नमस्कार, म पस्तोता सरोज खड्का। यहाँहरू हेर्दै हुनुहुन्छ माई टिभीबाट प्रसारण हुँदै आएको जनसरोकार। दर्शकहरू, हामीले माई टिभीको जनसरोकार कार्यक्रम मार्फत देशमा घटेका घटना, सामाजिक विकृति, विसङ्गति, भ्रष्टाचार, जनताले भोग्नु परेको दुःख कष्टलाई विषयवस्तु बनाएर प्रस्तुत गर्दै आएका छौँ र यिनै सेरोफेरोमा रहेर हामीले एकजना अतिथिलाई हामीले निम्त्याउने गरेका छौँ र अहिले देशमा एउटा राजनीतिक ठुलो उथलपुथल मचिएको स्थिति छ र अहिले तपाईँको प्रधानमन्त्रीले संसद विघटन गरेर मध्यावधि निर्वाचन घोषणा गरिसकेपछि देशमा राजनीति तरङ्गित भएको छ र खास गरी अग्रपङ्क्तिमा रहेर जनता समाजवादी पार्टीले देशैभरि दैनिक आन्दोलन चर्काइरहेको छ। आजको यो एपिसोडमा मैले यसै सेरोफेरोमा रहेर कार्यक्रम सञ्चालन गर्न गइरहेका छु। आज हामीले आज स्टुडियोमा निम्त्याएका छौँ वीरगञ्जका युवा नेता, नेपाल जनता समाजवादी पार्टीका वीरगञ्ज महानगरका अध्यक्ष ओम प्रकाश सराफज्यूलाई। उहाँ एउटा स्पष्ट वक्ता, सामाजिक अभियन्ता पनि हुनुहुन्छ। उहाँ दैनिक सडकमा उहाँको उपस्थिति छ। ठुलो जमात लिएर उहाँ सरकारको कदमको विरुद्ध नाराबाजी गरिरहनु भएको छ र आन्दोलनमा सक्रिय हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। ओम प्रकाशजी, यहाँलाई स्वागत छ। धन्यवाद। ओम प्रकाशजी, तपाईँहरू अहिले आन्दोलनमा हुनुहुन्छ, के को लागि? यो जुन दैनिक हाम्रो आन्दोलन सडक सङ्घर्ष भइरहेको छ, यो चाहिँ मुख्य गरी अहिले जुन खास गरी तपाईँको केपी ओली को सरकार नभएर केपी ओली र राष्ट्रपति विद्या भण्डारीद्वारा जुन कदम चालिएको छ संसद विघटन गरेर रातारात, त्यो चाहिँ एकदमै अलोकतान्त्रिक दिशामा चाहिँ गएको हामीले महसुस गरेका छौँ। त्यो चाहिँ असंवैधानिक कदम छ, अलोकतान्त्रिक कदम छ र अहिलेसम्म चाहिँ सयौं वीर शहीदहरूले चाहिँ आफ्नो शहादत दिएर योगदान गरेर विभिन्न कालखण्डमा भएको जनविद्रोह, जनआन्दोलनबाट प्राप्त उपलब्धिहरू खतरामा जाने गरी जुन किसिमको एक किसिमको संवैधानिक कुनै गरिएको चाहिँ हामी महसुस गरेर त्यस्तो अवस्था आएको कारणले चाहिँ प्राप्त उपलब्धिहरूलाई, लोकतन्त्रलाई, संघीयतालाई, गणतन्त्रलाई जोगाउनको लागि खबरदारी स्वरूप हामी यो आन्दोलनमा छौँ। अब तपाईँहरूले भन्नुभयो कि प्रधानमन्त्रीको असंवैधानिक कदम, प्रधानमन्त्रीको विशेष अधिकार पनि त होला नि त, उहाँ त कार्यकारी प्रमुख हो नि त। होइन, यो आज तपाईँको टेलिभिजनमा, लोकप्रिय टेलिभिजनमा यो सन्दर्भमा टेक्निकल कुरा गर्न पाउँदा म खुसी महसुस गरिरहेको छु, किनभने जनताले यो कुरा जान्नै पर्छ, बुझ्नै पर्छ। 2047 सालको जुन संविधान थियो, 2047 सालको संविधानले तपाईँको संसदीय व्यवस्था चाहिँ स्थापना गर्यो, संवैधानिक राजतन्त्रको व्यवस्था सुनिश्चित गर्यो। संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र। त्यति बेलादेखि लिएर तपाईँको अन्तरिम संविधान बन्नुभन्दा पहिला, मतलब 2047 सालको संविधानपछि पनि तपाईँको प्रधानमन्त्रीहरूले खास गरी चाहिँ संसदलाई विघटन 3 पटक चाहिँ गरेको इतिहास छ। अब जनताबाट निर्वाचित भएका ती संसदहरूलाई प्रधानमन्त्रीले आफ्नो स्वेच्छाले, आफ्नो सुविधाले, आफ्नो मोनोपोलीले गर्दा चाहिँ 3 पटक विघटन गर्न सक्ने त्यसमा अधिकार भएको कारणले त्यसलाई परिमार्जन गर्दै जुन नयाँ संविधान बन्यो, त्यो नयाँ संविधानमा त्यो कुरालाई चाहिँ हटाइयो। त्यो कुरामा चाहिँ कतै चाहिँ यो उल्लेख गरिएको छैन प्रधानमन्त्रीले स्वविवेक प्रयोग गर्न नपाउने। स्वविवेक भन्दा पनि जबसम्म विशेष परिस्थिति आउँदैन तबसम्म त विशेष परिस्थिति भनेको पनि एकदमै संविधानमा क्लियर उल्लेख गरिएको छ कि सरकार कुनै पनि अवस्थामा चल्न सक्दैन, कुनै पनि अवस्थामा बन्न सक्दैन। त्यस्तो अवस्थामा प्रक्रिया पुर्याएर त्यो गर्न सकिन्छ। तर अहिलेको अवस्था तपाईँ हेर्नुहुन्छ भने संसदबाट भाग्ने, आफू असक्षम भए पनि
अर्को सरकार चाहिँ बनाउनको लागि कुनै पनि नेतृत्व नलिने, संसद सुचारू पनि नगर्ने, अनि आफ्नो स्वेच्छा र आफ्नो सुविधाको लागि विभिन्न किसिमका निरङ्कुशता लाद्ने गरी अध्यादेशहरू ल्याउने, अनि आफ्नो राष्ट्रपति र प्रधानमन्त्रीको मिलीभगतमा तपाईको मन्त्री परिषदमा पनि पास हुन नसकेको, तपाईको कुनै पनि सहकार्य छलफलै कतैबाट नगरेर आफ्नो चाहिँ दम्भ देखाउनको लागि, आफ्नो चाहिँ व्यक्तिगत स्वार्थको लागि, आफ्नो कुर्सी जोगाउनको लागि यो चाहिँ प्रतिगमन गरिएको हो। यो चाहिँ संविधानमा यो अधिकार प्रधानमन्त्रीलाई कदापि छैन। तर पनि जनता त सार्वभौम सत्ता सम्पन्न छ। तपाईहरू राजनीतिक पार्टी भनेको जनतामा आधारित हो, जनमतबाटै तपाईहरूको हैसियत क्लियर हुने होइन। हो, जनतामा जान किन डराउनु भएको तपाईँ? निश्चित रूपमा जनता लोकतन्त्रको चाहिँ मजबुत पक्ष भनेको नै तपाईँको जनतामा जाने हो। तर अहिले हामी कुन अवस्थामा जाँदैछौँ त्यो कुरा बुझ्न बडा महत्त्वपूर्ण छ। अब जब प्रधानमन्त्रीजीले मतलब कुन उद्देश्यले अहिले संसद विघटन गर्नुभयो यो मतलब सर्वविदितै छ। जुन तरिकाले उहाँ आफ्नो खास गरी कुर्सी जोगाउनको लागि गर्नुभयो, जहाँसम्म यो निर्वाचनको कुरा छ, अहिले कोरोना कालखण्डमा कोरोनाको कहरको बिचमा यही केपी ओली प्रधानमन्त्री नेतृत्व भएको सरकारले चाहिँ गरिबहरूलाई राहत वितरण गर्न नसक्ने, अहिले कोरोनाको भ्याक्सिनको बारेमा चाहिँ नेतृत्व लिन नसक्ने, इनिसिएसन सुरु गर्न नसक्ने, थाला परेको चाहिँ व्यवसायीहरूलाई केही राहत प्याकेज दिन नसक्ने, अनि अर्बौं खर्च गरेर चाहिँ निर्वाचन गराउँछ। यसमा कतै कुनै पनि विश्वासको आधार छैन। र अर्को कुरो के छ कि यो अहिलेको म्यान्डेट भनेको 5 सालको थियो। हामी प्रतिपक्षमा भए पनि, हामी विपक्षमा भए पनि अहिलेको म्यान्डेट भनेको केपी ओलीको नेतृत्वको सरकार अथवा कम्युनिस्टको नेतृत्वको सरकारले 5 साल चलाउनु पर्ने। हामी जस्तो गरिब मुलुक, हामी जस्तो गरिब मुलुक, हामी जस्तो अविकसित मुलुकले यो बारम्बार निर्वाचनको भार, आर्थिक भार त्यस्तो किसिमको मतलब थेक्न सक्ने अवस्था छैन। जुन आर्थिक समृद्धिको बाटो छ त्यो चाहिँ स्थिर सरकारबाट नै मात्रै त्यो सम्भव हुन सक्छ। त्यसकारणले उहाँको जुन अहिलेको जुन अवस्था छ, अहिलेको वर्तमान परिस्थिति छ, यो परिस्थितिमा उहाँले जुन किसिमले संसदै विघटन गर्नुभयो र सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँ भन्नुभयो जनता मतलब सार्वभौम सम्पन्न हुन्छ। हामी त्यही भनिरहेका छौँ कि संसद बलियो कि प्रधानमन्त्री बलियो? संसद बलियो। निश्चित रूपमा लोकतन्त्रमा र यो उहाँहरूले नै हामीले त अस्वीकार गरेको धेरै धारा उपधाराहरूमा हाम्रो असहमति हामी संविधान जलाएका पनि छौँ। उहाँहरूले नै बनाएको संविधानमा पनि चाहिँ संसदलाई सर्वोच्च निकाय मानिएको छ। त संसदप्रति प्रधानमन्त्री जिम्मेवार हुने, जवाफदेही हुने कि प्रधानमन्त्रीप्रति संसद जिम्मेवार र जवाफदेही हुने? सवाल यो कुरा छ। संसदले प्रधानमन्त्रीलाई बनाएको छ कि प्रधानमन्त्रीले संसद बनाएको छ? र जसले बनाएकै छैन, निश्चित रूपमा जनताले संसद बनाएको छ, जनता सार्वभौम सम्पन्न छ। त संसदमा बिना बहसको, बिना छलफलको प्रधानमन्त्रीले चाहिँ संसदलाई हत्या गर्नुभयो। सबै जनादेशलाई, जनताको जुन सार्वभौमको जुन अधिकार छ त्यसलाई चाहिँ कुण्ठित गर्ने काम गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि जसले प्रधानमन्त्रीले यदि संसद बनाएको छैन, संसदले प्रधानमन्त्रीलाई बनाएको छ, त्यस कारणले प्रधानमन्त्री संसदप्रति जिम्मेवार हुने हो, प्रधानमन्त्री संसदप्रति जवाफदेही हुने हो। संसदले नै प्रधानमन्त्री बनाएको हुनाले, प्रधानमन्त्रीले संसद नबनाएको हुनाले उहाँलाई त्यसको हत्या गर्ने, त्यसको विघटन गर्ने पनि अधिकार छैन। यो निश्चित रूपमा यो चाहिँ लोकतन्त्रको माथि ठुलो खतरा छ। यो लोकतन्त्रको माथि ठुलो चाहिँ कुठाडा घात भएको छ। म अरू प्रसङ्ग जोड्छु यहाँ। अब अहिलेको अवस्थामा जुन प्रधानमन्त्रीबाट अब तपाईँहरूको भाषामा संवैधानिक कु भन्ने हो होइन, अब यो अदालतमा विचाराधीन पनि छ। अहिले प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसको भूमिका चाहिँ अलिकति द्वैध देखियो, अलिकति दोहोरो चरित्रको देखियो। यो यहाँहरूको मूल्याङ्कन के छ? निश्चित रूपमा अहिले देश बिग्रिनुमा, देशको यो अवस्था जर्जर हुनुमा जति नेकपा जिम्मेवार छ त्योभन्दा बढी जिम्मेवार तपाईँको नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसको सुरुदेखि नै जुन ढुलमुल नीति छ, त्यो ढुलमुल नीतिले नै गर्दा हाम्रो देशमा
अस्थिरता, किनभने पहिला पनि काङ्ग्रेसले पनि चाहिँ संसद विघटन पनि गरेको हो, बहुमत पाउँदा पनि चाहिँ सरकार चलाउन 5 साल नसकेको हो, मध्यावधि निर्वाचन पनि गरेको हो। त्यस कारणले गर्दाखेरि यिनीहरू चाहिँ डेट एक्सपायर जुन अवधि भन्छ नि, यिनीहरू चाहिँ म्याद गुज्रेको। त्यस्तो नेता हाम्रो नेपालमा अरू भएनन्। कृष्णप्रसाद भट्टराईको नाममा चुनाव लडियो काङ्ग्रेसले र बहुमत पनि ल्यायो। कृष्णप्रसाद भट्टराईले 6 महिना पनि चल्न दिएन पार्टीभित्रले उहाँलाई कुर्सीबाट। त्यतिखेर उहाँले मध्यावधि यहाँ जाने कुनै जमर्को देखाउनु भएन, कुर्सी छोडेर उहाँ आश्रमतिर हिँडिदिनु भयो। त्यस्तो नेता फेरि यो देशमा जन्मिला त? निश्चित रूपमा जसले त्याग तपस्या गर्छ, समाजलाई राष्ट्रलाई पहिलो प्राथमिकतामा राख्छ, त्यसको लागि कुर्सी ठुलो कुरा होइन। ठुलो चाहिँ विश्वको इतिहास हेर्नुहोस्, ठुला बडा नेताहरू यो कुनै जरुरी छैन कि उसले प्रधानमन्त्री बनेर मात्रै ख्याति प्राप्त गरेको छ। तपाईँ गणेशमान सिंहले नै हेर्नुहोस्, नेपालकै कुरा गर्नुपर्दा अन्य पनि नेताहरू छ। भारतमा महात्मा गान्धी चाहिँ राष्ट्रपिताको रूपमा स्थापित हुन्छ, उहाँ कहिले कुनै पदमा जानु भएन। त्यस कारणले यो महत्त्वपूर्ण, लिडर हुनु राजनेता हुनु फरक विषय हो, मन्त्री प्रधानमन्त्री सांसद हुनु त्यो फरक विषय हो। त्यस कारणले आफ्नो कार्य सम्पादन, समाजप्रति जवाफदेही, समाजप्रति उत्तरदायी, समाजप्रति समर्पितको पैमानाले नै त्यसको चाहिँ मापदण्ड चाहिँ तय गर्ने गरिन्छ। अहिले त्यसै नै कृष्णप्रसाद भट्टराई बन्न सक्नुहुन्थ्यो होला नि त केपी ओली? बन्न सक्नुहुन्थ्यो, त्यहाँको भावना पनि देखाउन। सबभन्दा ठुलो कुरो उहाँ संसदलाई फेस गर्नु पर्थ्यो। संसदको अहिले चाहिँ टाइम आइराखेको थियो, उहाँ संसद तुरन्त सुचारू गरेर संसदलाई चाहिँ फेस गर्न सक्नु पर्थ्यो। संसदमा त्यस्तो यदि अवस्था नआए चाहिँ संसदीय फेरि त्यसमा विभिन्न किसिमको अभ्यासहरू छ, प्रक्रियाहरू छ। त्यसमा उहाँहरू असक्षम भइसकेपछि अन्य दल, हाम्रो जासपाले नै यो राष्ट्रको नेतृत्व लिनको लागि, प्रधानमन्त्री बन्नको लागि हाम्रै जासपामा दर्जनौँ नेताहरू छ। हामीलाई चाहिँ समर्पण गर्नु पर्थ्यो। हामी देशलाई नयाँ दिशा दिएर चाहिँ हामी देशका समस्याहरू जुन छ त्यसलाई हल गरेर हामी देखाउँथ्यो। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ आफ्नो कुल मिलाएर आफ्नो जुन निरङ्कुश जुन सोच छ, जुन अहिले देशमा तपाईँको पोलिटिक्स होइन ओलिटिक्स चलिरहेको छ र देशमा तपाईँको गणतन्त्र लोकतन्त्र होइन ओलीतन्त्र चलिराखेको छ। यो चाहिँ आफ्नो चाहिँ व्यक्ति नै नेसन, आफू नै राष्ट्र, आफू नै संसद, आफू नै सर्वोपरि भन्ने ठानेर यो देशको दुर्दशा भइराखेको अवस्था छ। र सबभन्दा दुःखको कुरा र दुर्भाग्यको कुरा के छ कि सबै इन्स्टिट्युसनहरूलाई, सबै संवैधानिक तपाईँको अङ्गहरूमा पनि ठुलो प्रहारहरू भइराखेको छ। त्यसमा चाहिँ कब्जा गर्ने कामहरू भइराखेको छ। त्यो चाहिँ हाम्रो लोकतन्त्रको लागि र यो गणतन्त्रको लागि धेरै ठुलो खतरा छ। त्यस कारणले सबै सचेत नागरिकहरू चाहिँ लोकतन्त्रका रखवालाहरू अहिले जाग्नुपर्ने अवस्था छ। उहाँ बालवाला प्रधानमन्त्री केपी ओलीले लोकतान्त्रिक आन्दोलन हुँदाखेरि के भन्नुभयो भने बैलगाडा चढेर अमेरिका पुगिँदैन, यो आन्दोलनको औचित्य छैन भन्नुभयो। त्यसपछि त्यसको लगत्तै आन्दोलन सफल भयो, यहाँ 7 दलको एउटा सरकार बन्यो। त्यसपछि मधेस विद्रोह भयो। मधेस विद्रोहमा ठुलो सङ्ख्यामा मधेसीका छोराहरूले शहादत प्राप्त गरे। त्यतिखेर उहाँले के भन्नुभयो, आँप 2-4 खदैमा केही फरक पर्दैन भन्नुभयो। र उहाँको बेला बेला विवादित भोइस पनि आउने गरेको छ। र यी उहाँको बोलीहरूले के उहाँ अलगतन्त्रिकै व्यक्तित्व हो जस्तो यहाँ लाग्छ? होइन, उहाँको पछिल्लो चाहिँ सुरुदेखि नै जबदेखि उहाँ राजनीतिमा आउनुभयो, जस्तै तपाईँ पहिला भन्नुभयो कि गणतन्त्र बैलगाडा चढेर पुग्न सकिँदैन, मधेस आन्दोलनको क्रममा चाहिँ हामीलाई माखे भनियो, हामीलाई आप भनियो, हामीलाई अपमान गरियो। यो चाहिँ उहाँको बोली र व्यवहारले उहाँ चाहिँ कदापि चाहिँ नेता हुने, राजनेता हुने लक्षणहरू देखिएका थिए। गणतन्त्रवादी त हुँदै होइन। त्यो निश्चित रूपमा उहाँहरू चाहिँ कहिले पनि गणतन्त्रलाई, सङ्घीयतालाई, लोकतन्त्रलाई रुचाएकै व्यक्ति नै होइन। त्यस कारणले गर्दा जसले रुचाएकै छैन, बाध्यात्मक अवस्थामा एक्सेप्ट गरेको छ, त्यसलाई त त्यो सबै कुरो गाह्रो हुन्छ। त्यस कारणले उहाँहरू त्यसलाई पचाउन सकिराख्नु भएको छैन, त्यसलाई डोर्याउन सकिराख्नु भएको छैन। त्यहाँ आन्दोलनकारी शक्ति भए, परिवर्तनकारी शक्ति भए, अग्रगामी शक्तिको त्यही नेतृत्व भइदिएको भए अहिले तपाईँको जुन अवस्था छ, एकदमै जुन तरिकाले 2/3 मजबुत सरकार छ, हाम्रो देश चाहिँ एउटा ठुलो कोल्टे फोर्न सक्थ्यो।
तर उहाँहरू यो कुराहरूलाई चाहिँ पचाउन सकिराख्नु भएको छैन, यो कुराहरूलाई एक्सेप्ट गर्न सकिराख्नु भएको छैन। दलितका छोराछोरीहरू चाहिँ विभिन्न तहमा पुग्न सफल भएका छन्, मधेसीका छोराछोराहरू विभिन्न किसिमका नीति निर्माणमा पुगिराखेको छ, निजामतीमा पुगिराखेको छ, दलित जनजाति आदिवासीका चाहिँ छोराछोरीहरू विभिन्न ठाउँमा चाहिँ पुग्न सफल भएका छन्। यो कुराहरू उहाँहरू पचाइराख्न सक्नु भएको छैन। पहिला नै जसरी एकल एकतन्त्रीय शासन व्यवस्था जुन थियो त्यही चाहिँ लाद्नको लागि चाहिँ विभिन्न किसिमका नस्लवादी चिन्तन, निरङ्कुशता सोच, त्यसको चाहिँ निरन्तरता उहाँ दिन खोजिराख्नु भएको छ। यहाँनिर अझ थप्छु मैले, देशसँग भनौँ खास गरी अहिलेको सरकारसँग पिसिआर पछि परीक्षण गर्नलाई खर्च छैन रे, अहिले कोभिडको खोप किन्नलाई पैसा छैन, त्यसको लागि चाहिँ कुनै दाताहरूसँग माग्ने काम भइरहेछ। अनि यो स्थितिमा हामीले यो मध्यावधि निर्वाचनको भार थेक्न सक्ने अवस्था छ त हाम्रो देशको? म पहिला नै जोडेँ कि त्यस कारणले हामी विश्वास गर्ने चाहिँ वातावरण छैन कि यिनीहरूले चुनाव गराउन मतलब यिनीहरू सक्षम छ। कारण कि म पहिला पनि भने लगभग 20 अर्ब त्यसमा खर्च हुने अनुमान गरिएको छ। म पहिला पनि भने कि गरिबलाई राहत दिन सकेको छैन, उपचार गराउन सकेको छैन, कोरोनाको टेस्ट गर्न सकेको छैन, अहिले चाहिँ खोपको लागि व्यवस्थापन गर्न सकिराखेको छैन। अनि यो सरकारले व्यवसायीहरू पुरै थाला परेको छ, हरेक क्षेत्र चौपट भएको छ, त्यसलाई पुनरुद्धार गर्नको लागि कुनै ठोस नीति योजना राहत पाएकै छैन। अनि यो सरकारले चाहिँ फेरि 20 अर्ब खर्च गरेर फेरि चाहिँ निर्वाचन गराउँछ। यो चाहिँ निर्वाचन भएकोलाई जुन अहिलेसम्म पदमा जुन सांसदहरू छन् उहाँहरूलाई त निरन्तरता दिन नसक्नेले चाहिँ यो चुनाव गराउँछ भन्ने त्यो कतै पनि विश्वासको वातावरणहरू देखिएको छैन। अब म अझ प्रसङ्ग बदली, अब तपाईँहरूको त दुईटै हातमा लड्डु छ नि है। निर्वाचन भए पनि प्रतिपक्ष दल अहिले तपाईँहरू चाहिँ 6-7 वटा दल एक ठाउँमा आएको अवस्था छ। अहिलेको भन्दा बढी सङ्ख्या तपाईँहरूले जित्न सक्नुहुन्छ अथवा दोब्बर जित्न सक्नुहोला। यहाँले दावा गर्नुभएको छ हामी देशको वैकल्पिक राजनीतिक शक्ति हौँ। चुनावमा गए पनि तपाईँहरूलाई फाइदा छ। चुनाव भएन, अदालतले पुनःस्थापित गरिदियो भने पनि तपाईँहरू बिनाको कुनै पनि गुटको सरकार चल्दैन। होइन, त्यो तपाईँहरूले महत्त्वपूर्ण सहभागिता सरकारमा हुन्छ। होइन, तपाईँको जुन एउटा अनुमान छ निश्चित रूपमा त्यो अनुमान चाहिँ सार्थक होला, त्यसमा चाहिँ तर्कहरू छन्। तर महत्त्वपूर्ण कुरा त्यो सत्तामा पुग्नु होइन, किङ मेकर बन्नु होइन। महत्त्वपूर्ण कुरा हो कि अहिलेको प्राप्त उपलब्धिहरूलाई चाहिँ संस्थागत कसरी गर्ने, त्यसको रक्षा कसरी गर्ने, त्यो महत्त्वपूर्ण बाटो हो। राजनीति भनेको मात्र सत्ता स्वार्थ होइन। राजनीतिक भनेको जुन राजनीतिक क्रान्तिबाट जुन स्थापित जुन व्यवस्था छ, जुन चाहिँ म पहिला पनि भने कि सैकौँ चाहिँ वीर शहीदको रगतबाट परिवर्तित जुन अहिलेको शासन व्यवस्था छ त्यसलाई चाहिँ कसरी बचाइराख्ने, त्यो चाहिँ महत्त्वपूर्ण बाटो हो। र जुन तरिकाले चाहिँ अर्को नयाँ राजाको राणाको जुन चाहिँ अहिले जुन जन्महरू भइरहेको छ, देशमा जे मन लाग्छ त्यही गर्ने, त्यसको चाहिँ प्रतिवाद गर्न जरुरी छ, सिस्टम बसाउन जरुरी छ। त्यस कारणले हामी चाहिँ आन्दोलनमा छौँ। हामी निश्चित रूपमा चुनाव भयो भने हामी अहिले चाहिँ राष्ट्रको एउटा वैकल्पिक शक्तिको रूपमा हामी अगाडि आएका छौँ। चाहिँ अहिलेको भन्दा हामी धेरै सिटहरू हामी चुनावमा जित्न पनि सक्छौँ। तर त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा हो कि अहिलेको चाहिँ गणतान्त्रिक लोकतन्त्र संहिता सहितको जुन अहिलेको व्यवस्था छ, यो चाहिँ कमन चाहिँ जुन उपलब्धि छ, हामीले अझै धेरै उपलब्धिहरू चाहिँ प्राप्त गर्न बाँकी छ। अहिले धेरै सङ्घर्ष, धेरै आन्दोलन चाहिँ गर्न बाँकी छ। तैपनि हामी जुन अहिले हाम्रो चाहिँ आन्दोलनको जगमा स्थापित जुन उपलब्धिहरू छ, प्राप्त उपलब्धिहरू छ, त्यो चाहिँ रक्षा गर्न चाहिँ अनिवार्य शर्त हो। र त्यसको लागि हामी मेन सडकमा छौँ। अब अहिले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी दुई चिरामा विभाजित भएको छ। पुरा दुई चिरामा विभाग छ। एक समूहसँग बहुमतको दावा गरेको छ, अर्को समूहले पनि बहुमत दावा गरेको छ। अब यिनीहरू लगभग विभाजितको अवस्था छन्। चीनबाट एउटा उच्च स्तरीय प्रतिनिधिमण्डल नेपाल आएको छ उनीहरूलाई मिलाउन। के चीनको हस्तक्षेप हो, राजनीतिक हस्तक्षेप हो? निश्चित रूपमा चीन पछिल्लो चाहिँ गतिविधिहरू हेर्नुहुन्छ भने यो चाहिँ अहिलेको डेलिगेट्सको मात्रै नहेरौँ, केही वर्षदेखि त
तपाईको चिनिया चाहिँ हस्तक्षेप व्यापक रूपमा बढेको छ। तपाईको यहाँका जुन इन्भेस्टर छिन् उहाँ चाहिँ एक दिनमा 7-7 जनालाई चाहिँ यस्तो सङ्क्रमणकालीन अवस्थामा 7-7 जना नेताहरूलाई, कम्युनिस्टका नेताहरूलाई, ठुला बडा पदमा बसेकाहरूसँग मिटिङ गर्ने, भेट्ने, अनावश्यक दबाब दिने। अहिले पनि चिनिया त्यहाँका उपमन्त्रीको नेतृत्वमा पनि टोली आएको छ। त्यो टोलीले चाहिँ नेपालको प्रहरीको सेक्युरिटी पनि लिएको छैन। अर्थात् यो सबै गोप्य कुराहरू चाहिँ उहाँहरू गर्न खोजिराख्नु भएको छ। र यो हाम्रो जब भारतको केही सुईको यतातिर आउँछ पर्छ भने चाहिँ राष्ट्रवाद जाग्छ। जब चिनिया हस्तक्षेप चाहिँ छर्लङ हुन्छ त्यति बेला चाहिँ यिनीहरू एकदम ठुलो राष्ट्रवादी चाहिँ बन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यो दुईटै जुन विशाल मुलुकको बीचमा रहेका छौँ, हाम्रो चेक एन्ड ब्यालेन्स हुन जरुरी छ। हामी सानै भए पनि हामी सार्वभौम सम्पन्न छौँ। हामी चाहिँ आफै आफ्नो समस्याहरू सुल्झाउनको लागि हामी आफै सक्षम छौँ। यो कुराहरू, यो जुन हस्तक्षेप भएको छ यसले चाहिँ हाम्रो देशको सिस्टम, नेतृत्व र खास गरी सरकार कति कमजोर छ त्यो कुराहरू चाहिँ छर्लङ भइरहेको। घर झगडा मिलाउन छिमेकी आउनु पर्यो निश्चित रूपमा। त्यस कारणले गर्दा यसले चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ हाम्रो छविलाई चाहिँ धमिलो पार्छ र चाहिँ विदेशी चलखेल चाहिँ यहाँ बढी हुने सम्भावनाहरू हुने गर्छ। हामी चाहिँ एकदमै समर्पणवादमा छौँ, हामी एकदम अरूमा डिपेन्ड भएका छौँ। यही नै हाम्रो लागि सबभन्दा ठुलो खतरा रहेको छ। अब हामी अन्त आइसकेका छौँ। यो अहिलेको जुन परिस्थिति देखियो, जुन यसलाई के भनौँ, असमयको बारिस, असमयको बाजा, यसलाई यसरी भनौँ न होइन। चुनावमा जान प्रतिपक्षले दबाब दिएकै थिएन अथवा सरकारलाई असहयोग गरेकै थिएन। उनकै दलबाट, भित्रबाट तपाईँले देश चलाउन सक्नु भएन, सरकार पनि चलाउन सक्नु, पार्टी पनि चलाउन सक्नु भएन। एक तहबाट राइरा दिनुहोस् भने उहाँको पार्टीभित्रबाट, नेकपाबाट उहाँलाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई दबाब आयो। उहाँले आफ्नै पार्टीका नेताहरूलाई दबाउन यो कदम चाल्नु भएको होइन। निश्चित रूपमा जुन तरिकाले उहाँहरूको आन्तरिक द्वन्द्व तपाईँको वर्षौँदेखि चलिराखेको थियो त्यो चाहिँ द्वन्द्व उहाँहरूको आन्तरिक थियो। तपाईँको प्रतिपक्षी दलहरूले पनि त्यस्तो किसिमको केही दबाब प्रभाव देखाएको थिएन। तपाईको हाम्रो दलहरूले पनि, हाम्रो दलले पनि त्यस्तो किसिमको उहाँहरूको आन्तरिक किच्लो, यसलाई के भनिन्छ कि नेतृत्व असक्षमताको चाहिँ प्रतिबिम्ब स्वरूप यो घटनाक्रम भएको हो। उहाँहरू आन्तरिक कलहमा देशलाई अनिर्णयको बन्दीमा बनाइराख्नु भएको, घर जलाउने, खरानी बनाउने अनि त्यसपछि अंश खोज्ने। उहाँ निश्चित रूपमा, किनभने यो जुन असहमतिहरू छ, जुन कुराहरू छ, ओलीको जुन असक्षमता सुरुदेखि नै देखिएको छ। खोक्रो राष्ट्रवादको जगमा चाहिँ लोकप्रियता कमाउने तर जनताको मूलभूत मुद्दाहरूलाई गौण राख्ने, जनताको मूलभूत जुन समस्याहरू छ त्यसको समाधान नगर्ने। त्यस कारणले गर्दा चाहिँ त्यो किसिमको दबाब प्रभाव उहाँहरूको आन्तरिक आफ्नै पार्टीको बीचमा आएको हो। तर त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्न सकिन्थ्यो, त्यसलाई चाहिँ गिभ एन्ड टेक गरेर होस्, त्यो आन्तरिक कुराहरू हो, त्यसलाई बैठक संवादले, छलफलले चाहिँ सुल्झाउन सकिन्थ्यो। तर उहाँहरू त्यस कारणले अहिले कम्युनिस्टहरू खास गरी विश्वको सबै देशबाट समाप्त भइराखेको अवस्था छ। उहाँहरूमा जुन जङ्गली प्रवृत्ति छ, जुन अहङ्कारवादी सोच छ, त्यसले चाहिँ देशलाई र समाजलाई सही दिशा दिन सक्दैन। उनीहरू आफै कुकुर बिरालो जस्तो लड्ने र देशलाई चाहिँ खाडलमा पार्ने काम गरिराखेको छ। यस कारणले नेपाललाई कम्युनिस्ट मुक्त देश चाहिँ बनाउन एकदमै जरुरी भइसकेको छ। देशमा लोकतान्त्रिक शक्तिहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने अहिलेको अभिभावना हो। लोकतान्त्रिक शक्ति कमजोर भएर त कम्युनिस्ट आफूलाई त्यही भन्दैछु कि पहिलाको जुन शासन पद्धति थियो, पहिलाको नेतृत्व थियो, पहिलाको पार्टी देश सञ्चालन गरेका चाहिँ राजनीतिक दल थियो, उनीहरू म्याद गुज्रेका चाहिँ डेट एक्सपायर चाहिँ उहाँहरू शक्ति हुनुहुन्छ। उहाँहरूबाट देशले चाहिँ सही दिशा समृद्धि चाहिँ प्राप्त गर्न सक्दैन। त्यस कारणले त वैकल्पिक शक्ति हामी अगाडि लिएर आएका छौँ। जसपालाई हेर्नुहुन्छ भने जसपा एकदमै पूर्ण रूपमा नेतृत्व वर्गमा तहमा पनि समावेशी पार्टीको रूपमा रहेको छ। हामी भूगोलदेखि लिएर सबै वर्गदेखि लिएर सबैलाई हामी स्पेस दिने, सबैलाई चाहिँ नीति निर्माणमा पुर्याउने, त्यो हिसाबले हामी काम गरिरहेका छौँ। अब हामी अन्ततिर आइसकेका छौँ। अन्तमा एउटा क्वेसन यहाँलाई गरेँ। अहिलेको अवस्थामा राजावादीहरू होइन, संवैधानिक राजतन्त्र, हिन्दू राष्ट्र भएर सडकमा आछन्। पहिलाको तुलनामा अहिले सङ्ख्या बढ्दै गएको छ। के राजतन्त्र फर्केला?
त्यो हाम्रो एनालाइसिस के छ कि बगेको खोला कहिले फर्केर आउन सक्दैन। 12 वर्षको इतिहास दोहोरिन्छ भन्छ 14 वर्ष भयो। त्यो हुँदैन निश्चित रूपमा, किनभने तपाईको राजाहरू अलिकति राजावादीहरू मतलब मौलाएको अहिले राजावादीहरूको गतिविधि चाहिँ बढ्नुमा निश्चित रूपमा केपी ओली सरकारको असक्षमता असफलता नै मूल जड हो। यदि राम्रोसँग नेतृत्व, त्यस कारणले गर्दाखेरि यो आक्रोश हो, यो जनताको आक्रोश हो कि यिनीहरूलाई 2/3 दिँदा पनि यिनीहरू चाहिँ सफल नेतृत्व दिन सकिरहेको छैन, जनताको समस्याहरू समाधान गर्न सकिराखेको छैन, भ्रष्टाचारहरू बढेको छ, अनियमितता बढेको छ। त्यस कारणले गर्दाखेरि यो जनताको आक्रोश हो कि यिनीहरू भन्दा केही राजा ठिक हो कि भनेर। तर त्यो निश्चित रूपमा त्यो चाहिँ राजालाई चाहिँ यो डराउने काम भएको छ, आएको छैन र यो डराउने काम भइराखेको छ कि तिमीहरू राम्रो गरेनौ भने, तिमीहरू अहिले पनि सुध्रिएनौ भने हामी राजाले पनि ल्याएर बसाउन सक्छौँ। एउटा ट्रेट हो, एउटा चुनौती हो र यो चुनौतीलाई चाहिँ ब्यालेन्स गर्नको लागि नेतृत्व त अहिलेको लोकतान्त्रिक गणतान्त्रिक शक्तिले आफ्नो व्यवहारमा, आफ्नो बोलीमा, आफ्नो काम कर्तव्यमा चाहिँ सुधार गर्न एकदमै आवश्यक छ र आफू गरेका भुलहरू गल्तीहरू जनता माझमा गएर क्षमा याचना गर्नुपर्ने अहिलेको जरुरी छ। हस् त, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। ओम प्रकाशजी, अब केही हाम्रो टेलिभिजन च्यानल कार्यक्रम जनसरोकार मार्फत केही जनतालाई सम्बोधन गर्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ भने भनिदिनु होला। जनताहरूलाई यही आग्रह छ कि अहिले हामी लोकतन्त्र गणतन्त्र संघीयता रक्षाको लागि चाहिँ हामी सडक सङ्घर्षमा छौँ। यसमा सबैजनाको आफ्नो आफ्नो क्षेत्रबाट योगदान दिनुहोस्, नत्र हाम्रो सन्तति र हाम्रो भविष्य फेरि ब्याक गियरमा जान्छ, हाम्रो प्राप्त उपलब्धिहरू घुमेर जान्छ। त्यस कारणले आफ्नो भविष्य सुनिश्चितताको लागि, उज्जवल भविष्यको लागि यस्तो प्रतिगामी शक्तिहरू को प्रतिकार गर्न, प्रतिवाद गर्न हामी चाहिँ तत्पर रहनुपर्छ र इतिहास साक्षी छ कि हामी सबैजना मिल्यो भने चाहिँ 100 वर्षको जहानिया राणा शासनकाललाई हामी फाल्यौँ, तपाईको त्यति ठुलो लामो चाहिँ राजाहरूलाई पनि हामी फाल्यौँ। त्यस्तै अब यस्तै रह्यो भने ओलीलाई फाल्नलाई पनि हामीलाई महिनो लाग्दैन। त्यस कारणले यो ओलीवादी जुन सोच छ, विचार छ, प्रवृत्ति छ, यसको विरुद्धमा हामी जोरदार तरिकाले उभिन सक्नुपर्छ र आफ्नो चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ यसको चाहिँ रक्षा गर्न चाहिँ चट्टानसरी अगाडि बढ्नुपर्छ। हस् त, धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो ओम प्रकाश सराफ, जनता समाजवादी पार्टी जसपाका वीरगञ्ज महानगर अध्यक्ष र सामाजिक अभियन्ता। उहाँ हाम्रो निम्तो स्वीकार गरेर व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोमा आएर आफ्ना धारणाहरू राखिदिनु हो। उहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई। माई टिभी टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। हस् त दर्शकहरू, आजको लागि जनसरोकार कार्यक्रम यति नै। अहिले हाम्रो देशमा विषम परिस्थिति छ, राजनीतिक दुर्घटना भएको छ। यसै सन्दर्भमा हामी नियमित अतिथिहरूलाई बोलाएर छलफल गर्ने नै छौँ। एउटा जनदबाव सिर्जना गर्नको लागि पनि जरुरी छ। हामी मिडियाका साथीहरूले देशलाई भड्कारो जानबाट, दुर्घटनाबाट जोगाउन पनि मिडियाको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने विज्ञहरूको भनाइ छ। त्यो भनाइलाई हामी सार्थक तुल्याउन दैनिक यस्तै कार्यक्रमहरू लिएर आउने नै छौँ। तबसम्मको लागि म पस्तोता सरोज खड्का पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।